आधुनिकीकरणको तीव्र विकास भएसँगै नेपाल जस्ता विकासशील देशहरूको धर्म संस्कृति तथा परम्पराहरू सङ्कटमा पर्न थालेका छन् आधुनिकीकरणको सिधा प्रभाव आर्थिक क्षेत्रमा परेको छ भने नेपाली समाज र संस्कृति समेत यसबाट निरपेक्ष हुन सकेको छैन विदेशी संस्कृतिको नक्कल गर्ने नाममा आफ्नो संस्कृति मास्ने खालको विकृति नियन्त्रणका लागि परिवार समाज र राष्ट्र नै चेतनशील हुनुपर्ने नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति जगमान गुरुङले बताउनु भएको छ हाम्रो आफ्नो परिवार र समाज यो राष्ट्र चाहिँ चेतनशील हुनुपर्छ चा। र त्यसमा पुस्ताको हस्तान्तरण दक्षताको हस्तान्तरण त्यसको बारेमा ज्ञान दिनुपर्छ र नेपालीहरू विश्वको जुनसुकै कुनामा बसे तापनि नेपाललाई बिर्सन हुँदैन नेपालको भाषा भेषभूषा धर्म दर्शन संस्कृतिलाई बिर्सन हुँदैन नेपाली संस्कृतिमा विकृति आउनुमा पछिल्लो समय निजी विद्यालय र विश्वविद्यालयले प्रयोग गर्ने समेत जिम्मेवार रहेको संस्कृतिविद निर्मला पोखरेलको भनाइ छ यो समस्या निदान गर्नको लागि सबै पक्ष सतर्क हुनुपर्ने उहाँले बताउनु हुनु भएको छ सबैजनाको सतर्कताको जरुरी छ सबभन्दा बढी चाहिँ अब राज्यले सतर्कता अप्नाउनु पर्छ राज्यले हाम्रो संस्कृति के हो कति गहिराइसम्म गएको छ यसले दिन खोजेका सन्देशहरू कतिका राम्रा छन् भनेर साँच्चीकै मनबाट बुझ्नुपर्छ पहिला अनि जिम्मेवार निकायले बुझिसकेपछि अनि बल्ल त्यसपछि अरू सबै वर्गले क्रमशः बुझ्दै गयो भनेदेखि यो छिटो सुधार पनि हुन्छ र अहिले कस्तो मलाई चाहिँ महसुस भइरहेको छ भने जति ग्लोबलाइजेसन भए पनि हाम्रो संस्कृतिको मिठास हाम्रो संस्कृतिले दिन खोजेको सन्देशलाई बुझेर पश्चिमाहरूले बरू हाम्रो संस्कृतिको खोजी गरेर यसको गहिराइसम्म पुग्न प्रयास गरिरहेका छन् विश्वभर यति बेला आफ्नो मौलिक संस्कृति जोगाउनु पर्ने चेतनाको विकास भएको छ नेपालमा पनि भाषा र संस्कृतिलाई जगेर्ना गर्नुपर्ने आवाज उठे पनि नेपाली संस्कृति उपेक्षित हुने क्रम जारी छ हरेक मुलुकको पहिचान ती देशको संस्कृति र भाषा लगायत नै हुने भएकाले यसको सम्वर्धनका लागि सरकार नै तदारुकताको साथ लाग्नुपर्ने देखिन्छ माउन्टेन टेलिभिजनका लागि क्यामरामा केशवराज श्रेष्ठका साथमा सृजना राणावाट काठमाडौँ